दर्शक नमस्कार, म विश्वास वेदी। दर्शक ने यति बेला अभिनेता सौगात मल्लको नयाँ आउने भनिएको चलचित्र अगस्त्यको सुटिङमा भएका केही दृश्यहरू तपाईलाई देखाउन जाँदैछु। त्यो भन्दा पहिले यो फोटो हेर्नुहोस्। केही दिन अघि यो फोटो सामाजिक सञ्जालमा निकै भाइरल भयो। सौगात मल्लले आफ्नो हालत किन यस्तो बनाएको होला भन्दै निकै दर्शकहरूले कमेन्ट गरिरहनु भएको थियो। हो दर्शन, यो फोटो सौगात मल्लको अब आउने नयाँ फिल्मको लागि एउटा क्यारेक्टर मात्रै हो। यो दृश्य हो भारतको गोरखपुर भन्ने ठाउँको। सौगात मल्ल भारतका केही स्थानहरूमा गएर त नयाँ आउने भनिएको चलचित्रको सुटिङमा व्यस्त थिए र उक्त सुटिङका केही दृश्यहरू अहिले भाइरल भइरहेका छन्। भिडियोमा सौगात मल्ल निकै फरक रूपमा देखिएका छन्। भारतमा भइरहेको यो सुटिङमा भारतीय कलाकारहरूको पनि उपस्थिति देखिएको छ। दर्शन, अचम्मको कुरा त के छ भने यो फिल्मका लागि सौगातले सुरुवातमा करिब 20 केजी आफ्नो तौल घटाएका थिए। पछि फेरि सौगातले 10 केजी तौल बढाएका पनि थिए। फिल्मका लागि सौगात मल्लले गरेको मेहनत भिडियोमा हामीले प्रष्ट देख्न सक्छौ। यस चलचित्रमा भारतका केही प्रहरीहरूलाई पनि सामेल गराएको छ। जसमा यस चलचित्रको यो सुटिङ रिपोर्ट मात्र हेर्दाखेरि हामीलाई यस्तो लागिरहेको छ कि अब नेपालमा यो फिल्मले तहलकै पिट्नेछ। सुटिङ रिपोर्ट हेर्दाखेरि साउथ मुभीको हल्का झल्को दिन्छ। भारतका केही प्रहरीहरू र प्रहरीका भ्यानहरू पनि देखिएका छन् र यस भिडियोमा देखिएका प्रहरीहरू भने चाहिँ नक्कली नभएर सक्कली नै रहेको छन्। हरेक कुरा सक्कली नै छ। प्रहरीले बोकेका बन्दुकहरूदेखि लिएर प्रहरीका ती गाडीहरू पनि एकदमै सक्कली हुन्। हो दर्शन, यस चलचित्रले नेपालमा निकै फरक किसिमको तरङ्ग लिएर आउला जस्तो छ। अब सौगात मल्ल भन्ने बित्तिकै नेपालको एकदमै भर्सटाइल एक्टर भनेर हामीले बुझ्ने गर्छौँ। दर्शन, तपाईँहरूलाई सौगात मल्लको यो क्यारेक्टर कस्तो लाग्यो? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र यो भिडियो तपाईँहरूले अन्तसम्म हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। सजन, मोबाइल लियो। सोरोकै धन्यवाद है जाइला। अलिक कुचाउनु पनि पर्दैन, अलिक पर्दैन।